जो जन्मसिद्ध नागरिक छ उसको सन्तान जन्मेको छ भने त उसलाई नागरिकता दिनु पर्यो नि त। हिजो अस्तिसम्म हामीले यो कुरा भन्दाखेरि हामी गलत र आज चाहिँ यो सत्तारूढ दलको कुन यस्तो बाध्यता भयो कि उहाँहरू रातारात चेन्ज भइकन पेश भएको विधेयकलाई फिर्ता गरिकन अर्को विधेयक ल्याइकन त्यसलाई सच्याएर अनि चाहिँ पास गर्नुभयो। गलत तरिकाले नागरिकता लियो भने यो सजाय हुने पनि छ है अहिले। त्यो त जहिले पनि छ, पहिला पनि थियो। दिनेलाई के गर्ने त्यो चाहिँ थियो। गलतले लिनेलाई सजायको व्यवस्था छ, दिनेलाई किनभने दिनेलाई जोगाउनु परेको छ नि। दिने त उहाँहरू नै हो हैन, दिने त उहाँहरू नै हो। यस, दिने त उहाँहरू नै हो, दिने यहाँको प्रशासन हो हैन। अनि दिनेलाई चाहिँ जोगाउने अनि लिनेलाई चाहिँ दोषी दिने, यो त भएन नि। राष्ट्रपतिलाई हजुर भारतीय मुलुकको उहाँ चाहिँ महारानी झन्नै भएको युवरागी त हुनुहुन्थ्यो नि। उहाँलाई चाहिँ हुने, अरूलाई चाहिँ उहाँको सन्तानले फेरि वंशज पाउने। अर्को म यसमा खिलाफमा छुइनँ। फेरि राजा त्रिभुवनको उहाँको श्रीमती पनि त भारतीय मूलको हुनुहुन्थ्यो, फ्रम पन्जाब हैन। र उहाँले राजा महेन्द्र जस्तो राष्ट्रवादी, यदि राजा महेन्द्रलाई राष्ट्रवादी नेताको मान्यता दिनुहुन्छ भने राजा महेन्द्रको आमा हुनुहुन्थ्यो नि त, हो। उहाँले कहाँ छोरालाई बिगाड्नु भयो? नागरिकताकै कारणले दरबार हत्याकाण्ड भयो भनेर भन्नेहरू पनि छ नि। सेनानी राजाको नियन्त्रणमा थियो नि त, हो कि न? थियो बाहिरबाट। अब कसरी थियो एउटा बिग लाफ होइन, मैले त्यो फेरि डिफ्रेन्ट फेज हो। म तपाईँको त्यो कुरा पनि आन्सर दिन्छु। राजा वीरेन्द्रको हत्या नागरिकताले गर्दा भयो कि अरू कुनै कारणले गर्दा भयो, यो आजसम्म कसैले भनेको छ वा छैन। तर म तपाईँलाई मेरो एउटा इन्साइट भन्छु है। माओवादी जनयुद्धको दुईटा धार थियो। म आज महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु है। दुईटा धार थियो, चर्चामा थियो। यहाँ अहिले नै कुरा आइरहेछ नि, प्रचण्डजीको छोरी कहाँ चाहिँ भारतमा कोसँग शी वाज म्यारिड टु सम इन्डियन, हर सरनेम इज प्रधान, उहाँको टाइटल प्रधान हो। तर उहाँले आइकन यहाँ चाहिँ दाहालको नाममा नागरिकता बनाउनु भयो। हेर्नुहोस्, म धेरै व्यक्तिलाई थाहा छ, मेरै परिवारमा पनि त्यस्ता छन्, हो। त्यो यहाँको मानिस अप्ठ्यारो पर्दा उता जान्छन्, उताको मानिस अप्ठ्यारो पर्दा यहाँ आउँछन्। सबैले त्यसले नागरिकतालाई राष्ट्रवादको विषय बनाउनु हुन्न। माधव नेपाल बेतियामा जन्मेर या गिरिजा प्रसाद कोइराला भारतमा जन्मेर या मातृका प्रसाद कोइराला भारतमा जन्मेर नेपालको प्रधानमन्त्री हुनुभएकोमा म केही त्यसलाई चाहिँ म मुद्दा बनाउन चाहन्न। र यो मात्र सत्ताको राजनीति हो, यसको राष्ट्रवादसँग कुनै सम्बन्ध छैन। यदि मधेसको इन्डिपेन्डेन्सको जुन तपाईँ कुरा लिनुभएको छ भने अनि त्यस पश्चात फेरि बचेको जुन पहाडी भाग हो त्यो त अर्को तिब्बत हुन्छ कि हामीले त्यो चाहेका छौँ? किनभने पार्ट अफ चाइना हुन सक्छ, हुन्थ्यो। यो यहाँका नेपालीहरूले बुझ्नुपर्ने हो। अनि हामीहरूले भनेको कुरा गलत हुने र आज चाहिँ त्यस्तो के नाटकीय परिवर्तन भयो कि उहाँहरू हामीहरूको लाइनमा आउनुभयो। वेलकम म्याम, धन्यवाद। आफ्टर लङ टाइम। धन्यवाद। एस्थेटिक सेन्स हुनु पर्यो नि त अलिकति, लाइक म गल्तीले राजनीतिमा लागेको न त। साने हुँदाखेरि ये अभी होती तो हम इसको अभी तुरंत टीवी में ले जाते, सिनेमा में काम देते, या फिर प्रोफेसर बनी होती मैं, है ना। कस्तो खुसी हुनुहुन्छ होला नागरिकता विधेयक पास भयो, जो तपाईँहरूको ड्रिम थियो, सपना थियो। सद्भावना पार्टीको गज्जु बाबुको पालादेखिको जो विभेदको राजनीति थियो त्यो त धरातलमा अथवा ट्रेनको पटरीमा आस्तो अनुभूति भएन? एकदमै राम्रो भयो, पनि लिँदै गर्नुहोस्। एकदमै खुसी भएको छौँ र मलाई लाग्छ यसपालिको यदि तपाईँ सोसियल मिडियामा रेस्पोन्स हेर्नुभयो भने मधेसीहरू मात्र होइन, पढे लेखेका बुझेका नेपाली पहाडी मूलका व्यक्तिहरू पनि खुसी भएको छन् है, म देखिरहेको छु। डाक्टर मृगेन्द्र रिजालले सदनमा नागरिकता विधेयक पास गरिरहँदा उहाँले बोल्नुभएको एक दुईवटा लाइन हजुरलाई सुनाउन चाहन्छु। उहाँले भन्नुभयो 2015 सालमा बिपी कोइराला हुनुहुन्थ्यो, उहाँ त्यतिखेर नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो र उहाँले भाषण गरेर भन्नुभयो कि मधेसमा धेरै पहाडे मूलका मान्छेहरूले जिते, अब पहाडमा पनि मधेसी मूलको मान्छे हामी जिताउँछौँ भनेको 63 वर्ष भयो, तर त्यस्तो हुन चाहिँ सकेन। कसले भन्छ म पहाड र मधेसमा विभेद छैन? विभेद त छ, त्यो कुरा हामीले महसुस गर्नु पर्यो, ठग्ने कुरा छैन।
भनेर त्यस्तो खालको अभिव्यक्ति डाक्टर बिङ्गेन रिजालले भन्नुहुन्छ। उहाँ पनि विराटनगरको हुनुहुन्छ भनेपछि यथार्थको धरातलमा समस्या त रहेछ। डाक्टर मिनेन्द्र रिजाल उहाँ नेपाली काङ्ग्रेस तर्फबाट हुनुहुन्छ होइन। उहाँ आफ्नो पार्टीले उहाँको पार्टीको सरकारले जुन विधेयक अगाडि बढाइकन अनि पास गराएको छ उहाँको अभिव्यक्तिलाई त हामीले स्वाभाविक रूपमै लिनुपर्छ होइन। तर नेपाली काङ्ग्रेसको पोजिसनको बारेमा केही प्रश्नहरू पनि छन् किनभने 2 वर्षसम्म जुन राज्य व्यवस्था समितिबाट यो नागरिकताको विधेयकको बारेमा जुन संसदमा प्रस्तुत गर्ने गरिकन जुन विधेयक प्रस्तावित भएको थियो त्यसमा फेरि आज जुन देखिएको पोजिसन छ त्यो चाहिँ थिएन है। त्यसमा चाहिँ विशेष गरी महिलाहरूको हकमा चाहिँ 7 वर्ष विवाह भएको 7 वर्षपछि मात्र चाहिँ नागरिकता दिने प्रावधान थियो। तर अकस्मात नेपाली काङ्ग्रेसको पनि चेन्ज भयो। त्यो किन यस्तो चेन्ज भयो त्यो जनताले जान्ने बुझ्ने कुरा हो। म अहिले पार्टीको कुरा नगरिकन होइन म के भनिरहेको छु भने आम पहाडी जनतामा पनि पढे लेखेका म देखिरहेको छु बुद्धिजीवी महिलाहरू इभन युवा पुस्ता पनि यो नागरिकता विधेयक पास गरेकोमा चाहिँ खुसी भएको छ किनभने त्यहाँ केही उनीहरूको पनि सम्बोधन भएको छ समस्या। जस्तो रेकर्डहरू हामी के देखिरहेछौँ भने पहाडी भागमा धेरैजनाले अहिले नागरिकता पाएका छैनन् होइन। अब त्यो कारण के हो त्यो चाहिँ हामीले बुझ्नुपर्ने बाँकी छ। त्यो मुस्ताङ मनाङ होइन हुम्ला जुम्लामा किन 41% 42% जुन छ नि त्यो जुन डेटाहरू आइरहेका छ त्यहाँ चाहिँ नागरिकता छैन। त्यो अध्ययनको छुट्टै विषय भयो। तर तपाईँले एउटा कुरा जुन अहिले मधेस पहाडको बारेमा नेपाली काङ्ग्रेस र बिपी कोइरालाजीको बारेमा कुरा जुन गर्नुभयो अब चाहिँ मलाई के लाग्छ भने विकासको नीति पनि म योसँग जोड्न चाहन्छु है। विकासको नीति कहाँ जोड्छु भने धरातलीय समस्या अहिले चाहिँ केही पार्टी 4-5 पार्टीको गठबन्धनले स्वीकार गरेको छ। तर यो चाहिँ यु टर्न नै हो। त्यो चाहिँ राज्य व्यवस्था समितिमा पारित भएको जुन एउटा सम्झौताको दस्तावेज छ त्यसभन्दा फरक छ। त्यसले गर्दा यो नागरिकता को पछाडि के राजनीति हो त्यो चाहिँ उहाँहरूले आज नभए भोलि चाहिँ प्रश्न गर्नुपर्छ। यो किन म भन्छु भने हिजोसम्म हामी भन्दाखेरि यो कुरा गलत हुन्थ्यो होइन। हामीले जब गजेन्द्र बाबुको नेतृत्वमा जब यो आन्दोलन सुरु गर्यो अनि हामीहरूले भनेको कुरा गलत हुने र आज चाहिँ त्यस्तो के नाटकीय परिवर्तन भयो कि उहाँहरू हामीहरूको लाइनमा आउनुभयो नि त। यो त उहाँहरूले स्वीकार गर्नुपर्ने त। नेपाल सद्भावना पार्टीले जुन कुरा उठाएको थियो त्यो सही थियो हो, त्यो स्वीकारोक्ति। त्यसले गर्दा कसैले कुनै कुरा सही या सत्य कुरा बोलिराखेको छ भने त्यसलाई कुनै पूर्वाग्रहको आधारमा गलत प्रमाणित गर्ने प्रयास गर्नुहुन्न। किनभने सत्य भनेको सत्य हो। जो नेपालका नागरिक हुने योग्य व्यक्ति हुन् उनीहरूले नागरिक हुनुपर्छ। र म यही कुरामा गजेन्द्र बाबु जब आफ्नो जीवनको अन्तिम अवस्थामा हुनुहुन्थ्यो उहाँले एउटा कुरा भन्नुभएको थियो मलाई, सरिताजी ध्यान रखिएगा सबसे ज़्यादा पहले आक्रमण अंगीकृत नागरिकों पे होगा उहाँले भन्नुभएको थियो है। र यो वाम राष्ट्रवाद वाम समाजवाद जुन जसको उदय चाहिँ 62-63 सालमा त जनआन्दोलन र जनयुद्धको सम्मिश्रण भएर त्यो त्यहाँ चाहिँ देखिएन है। उहाँहरूको भित्री कुरा चाहिँ देखिएन। तर त्यसपछि जुन 2072 सालको जुन संविधान आयो त्यसमा अंगीकृत नागरिकहरूको अधिकार चाहिँ कटौती भएको छ पहिला भन्दा। एउटा चाहिँ कुरो जुन हामीले परापूर्व या भन्नुहोस् न जुन बेलादेखि नागरिकता कानुन बनेको छ त्यो बेलासम्म हामीले जुन अधिकारहरू उपभोग गरिराखेका थियौँ त्यो अधिकारमा कटौती भएको छ है। हिजो मैले गोकुल बास्कोटाजीको पनि सुनिराखेका थिएँ। उहाँले के भन्नुभएको भने जन्मको आधारमा कतिचोटि नागरिकता दिने उहाँको भनाइ थियो। जन्मको आधारमा त दिइसक्या हो, यसको मतलब अन्तरिम संविधान जारी भइसकेपछि दिइसक्या हो। त जन्मको आधारमा एकचोटि दिइसकेपछि फेरि दोस्रो चोटि दिने यो कहिलेसम्म जाने हो भनेर। तर उहाँले सत्य कुरा बोल्नु भएको छैन। अहिलेको मेन मुद्दा त जन्मसिद्ध जुन नागरिकता
जसले प्राप्त गरेका थियो तिनीहरूको सन्तानले नागरिकता पाउने अहिलेको मेन विषय थियो, दुईटा विषय थियो नि हो। जो जन्मसिद्ध नागरिक छ उसको सन्तान जन्मेको छ भने त उसलाई नागरिकता दिनु पर्यो नि त। त्यसले गर्दा यसलाई एकदम सिम्पल भाषामा जन्मको आधारमा एकचोटि नागरिकता दिइसके दोस्रो चोटि किन दिने भनेर अनि जनतालाई चाहिँ अल्मल्याउने खालको चाहिँ भाषा नेतृत्व वर्गले प्रस्तुत गर्नु न, यो पनि म अल्मल्याउने भाषा भन्छु। मूल कुरा के हो भने जन्मसिद्ध नागरिकता पाएका व्यक्तिहरूको सन्तानले यसपालि चाहिँ नागरिकता पाउनेवाला छन् हैन। अब विवाह हुने बित्तिकै महिलाले पाउने, अब त्यो इन्डियाको तरिकाले नागरिकता लियो भने यो सजाय हुने पनि छ है अहिले। त्यो त जहिले पनि छ, पहिला पनि थियो। दिनेलाई के गर्ने त्यो चाहिँ थियो जे होस्। अब त्यो नागरिकताको कानुन, किनभने दिने व्यक्तिले ओके तपाईँले ठिकै भन्नुभयो, गलतले लिनेलाई सजायको व्यवस्था छ, दिनेलाई किनभने दिनेलाई जोगाउनु परेको छ नि। दिने त उहाँहरू नै हो हैन, दिने त उहाँहरू नै हो। यस, दिने त उहाँहरू नै हो, दिने यहाँको प्रशासन हो हैन। अनि दिनेलाई चाहिँ जोगाउने अनि लिनेलाई चाहिँ दोषी दिने, यो त भएन नि। त्यो भन्छ नि घुस लिने र दिने दुवै दोषी हुन्छ नि त। त्यसले गर्दा गलत सत्य तथ्यको आधारमा यदि कसैले नागरिकता लिएको छ भने लिने र दिने दुईटै चाहिँ दोषका भागी हुन्। त्यसको बारेमा हामीले केही भन्नु छैन। नागरिकता विधेयक आयो त्यो हिसाबले त तपाईले चाहिँ व्यक्तिगत रूपमा नागरिकता कति वर्षपछि पाउनुभयो नेपाल? म 36 सालमा बिहा गरेर आएको, मैले 37 सालमा लिएको। एकै वर्षमा? यस, किनभने कानुन लागेन त्यसो भए? त्यो बेला त सिम्पलै थियो नि त, 37 सालमा त केही थिएन नि। विवाह गरेको चाहिँ पछि आएर गयो, यो अहिले बिग्रेको, यो मतलब यो बार्गेनिङ पोलिसीको रूपमा। यस यस, राष्ट्रिय राजनीतिलाई हो मैले यही प्रश्न गर्न खोजिराखेको छु कि हिजो अस्तिसम्म हामीले यो कुरा भन्दाखेरि हामी गलत हैन, र आज चाहिँ यो सत्तारूढ दलको कुन यस्तो बाध्यता भयो कि उहाँहरू रातारात चेन्ज भइकन पेश भएको विधेयकलाई फिर्ता गरिकन अर्को विधेयक ल्याइकन त्यसलाई सच्याएर अनि चाहिँ पास गर्नुभयो? यो मेरो प्रश्न त्यो हो। त्यसैले यु नो द आन्सर अल्सो, आई नो द आन्सर, तर नाउ अब जनताले थाहा पाउनु पर्ने हो नि त। हामीले जुन कुरा भनेका थियौँ त्यो गल्ती थिएन। भनेको कुरा चाहिँ अनुभूतिको आधारमा थियो, अनुभूति होइन अधिकारको आधारमा थियो। सुन्नुहोस्, UN संयुक्त राष्ट्र सङ्घको जुन छ नि तपाईँको जुन सिडो जुन छ नि चाहिँ हिंसा विरुद्धको जुन उन्मूलन गर्ने महासन्धि छ, त्यसमा प्रष्ट रूपमा लेखिएको छ कि ओरिजिनको आधारमा महिलाहरूसँग विभेद नगर्ने, यो छ ओके। दोस्रो कुरा, हाम्रो जुन परम्परा छ, हाम्रो परम्परामा विवाहको महत्त्व बेग्लै छ हैन। हाम्रो जुन परम्परा छ त्यो विवाहको तपाईँले सम्मान गर्नै पर्छ, किनभने बुहारी आउने बित्तिकै त्यो परिवारको अङ्ग हुन्छन् र उसले सारा जिम्मेवारी दायित्व निर्वाह गर्ने हो हैन। अनि त्यसपछि चाहिँ यदि उसलाई नागरिकता दिने होइन भने महिलाहरूप्रति जुन एउटा विभेद र हिंसाको वातावरण छ, मधेसमा पनि छ, पहाडमा पनि छ, दुवै ठाउँमा छ हैन। त्यसलाई चाहिँ प्रोटेक्सन त महिलालाई दिनु पर्यो। अब त्यसपछि त्यहाँ के तर्क आयो भने आर्थिक र सामाजिक सुरक्षा दिने तर राजनीतिक अधिकार नदिने, यो चाहिँ सिडोको विरुद्धमा भयो नि। आर्थिक र सामाजिक सुरक्षा दिने, राजनीतिक अधिकार नदिने पहिलाको उहाँहरूको प्रस्ताव थियो क्या। 7 वर्षसम्म चाहिँ मात्र आर्थिक र सामाजिक सुरक्षा दिने नदिने, त्यो पनि गलत हो। र अर्को कुरामा अब राष्ट्रवादकै कुरामा आउँ है, यो समस्याको सुरुवात कहाँबाट भयो? 2019 सालको जुन नागरिकता सम्बन्धी कानुन छ त्यो चाहिँ विभेदकारी छैन, तर जब चाहिँ नियमावली बन्यो, नियम बन्यो र वंशज र अङ्गीकृतको नागरिकताको विभेद आयो हैन, त्यहाँबाट समस्याको सुरुवात भएको हो। र त्यो 2020 साल 2021 सालमा जुन नियमावली बनिरहेको थियो त्यो चाहिँ पञ्चायतले बनाएको थियो, ठिक छ। तर 2046 सालको 47 सालको जुन संविधान बन्यो त्यो त कांग्रेस एमाले बनाएको थियो नि। र त्यो विभेदकारी नियमावलीलाई संविधानको अङ्ग बनाइदिए। अब संविधानको अङ्ग बनाइदिइसके पश्चात त के भयो भने त्यसलाई संशोधनको लागि त 2/3 बहुमत चाहियो
त्यो 2/3 बहुमत कहिले पनि 47 सालको संविधान त त्योभन्दा अगाडि नै फेल भयो। त्यसले तपाईँ के कतिको कालसम्मको यो समस्या छ। 2019 सालदेखि 2000 चाहिँ तपाईँको 62 मा आइकन यति लामो अवधिमा लाखौँ लाख मधेसीहरू र जनजातिहरू पनि नागरिकताविहीन थिए। यति लामो समयको समस्या त्यसरी नै समाधान हुँदैन। अब जन्मसिद्धको आधारमा म सम्झिन्छु ऋषिकेश शाहजीलाई। उहाँ जहिले पनि के भन्नुहुन्थ्यो भने जन्मसिद्धको एउटा चाहिँ हामी बााउन्ड्री लाइन खिचिदिउँ होइन। यो सही कुरा हो। नेपाल एउटा सानो देश छ, दुईवटा ठुलो देशको बिचमा छ, अनि त्यसलाई एउटा फिक्स्ड बााउन्ड्री खिचिदिउँ, तानिदिउँ र त्यस पश्चात चाहिँ जन्मसिद्धको आधारमा नागरिकता नदिने, त्यो कुरा पनि ठिक हो। तर अहिलेको विवाद त्यो होइन नि, मैले पहिला नै भनिसकेँ। जन्मसिद्ध नागरिकता पाएको सन्तानले त पाउनु पर्यो नि त। अहिलेको जुन संशोधन आएको छ त्यसबाट त्यो समस्या समाधान भएको छ। अब म फेरि ऋषिकेश शाहजीकै कुरा उठाइकन म के भन्छु भने अब हामीहरू जुन अङ्गीकृत नागरिक, वैवाहिक अङ्गीकृत नागरिक लिकन अनि मधेसी सङ्घीयता, महिलाहरूप्रतिको विभेद, गरिबी, बेरोजगारी होइन, यो सब समस्यालाई लिकन जुन राजनीतिमा हामीले हाम फाल्यौँ, त्यो बेलाको जुन हाम्रो नागरिकता कानुन थियो त्यसमा कहीँ पनि चाहिँ एउटै मात्र थियो, त्यो पनि ऐनमा थियो कि 10 वर्ष हामीहरू जस्तो व्यक्ति अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्तिले 10 वर्षसम्म चाहिँ अवधि बिताएपछि हामी जुनसुकै राजनीतिक पदको लागि योग्य व्यक्ति थियौँ होइन। तर 2072 सालको संविधानमा त्यसमा पनि अडचन लगाइकन जुन हुन्छ नि सर्वोच्च राजनीतिक पदहरूबाट हामी हासिल गर्ने अयोग्य भयौँ। त्यहाँ पनि ठुलो अन्याय भएको छ। अब यसको समाधानको उपाय के? उहाँहरू बार बार दिनुहुन्छ उदाहरण अमेरिकाको हो। अमेरिकाको उदाहरण म पनि संविधान सभामा दिन्थेँ। अमेरिकाको मात्र होइन, भारतको पनि दिन्थेँ। ओके, भारतको सोनिया गान्धीको त्यति कुराहरू आउँछ होइन, सोनिया गान्धी किन प्रधानमन्त्री हुन सकिनन् भन्ने पनि आउँछ। त्यो आफ्नो ठाउँमा त्यो कुरा, त्यसको कारण राजनीतिक हो कि कानुनी हो त्यो आफ्नो ठाउँमा, किनभने सोनिया गान्धी आफै पछाडि हटिन् होइन, म हुन्न भनेर। त्यसले गर्दा यो प्रेसर आयो नि, राजनीतिक प्रेसर आयो होइन। सुषमा स्वराजी उहाँ हुनुहुन्न, आत्मदाह गर्छु भन्नुभएको थियो, राजनीतिक प्रेसर आयो, त्यो बेग्लै कुरा। तर म के भन्न खोजिरहेको छु भने कानुनी रूपमा के भनेको छ भने चाहे अमेरिका होस् चाहे भारतको संविधान होस्, जुन समयमा एउटा कुनै नयाँ संविधान लागू हुन्छ हो, त्यो संविधान लागू हुने बेला त्यो टेरिटोरीभित्र बसेका सबै नागरिक समान हुन्छन्। अमेरिकाको प्र्याक्टिस पनि त्यही हो, भारतको पनि प्र्याक्टिस त्यही हो। एकल राष्ट्रवाद होइन, मुलुक हो कि बहुल राष्ट्रवाद हो? म त्यो त्यसमा पछि आउँछु। पहिला यो नागरिकता, यसको मतलब के भयो भने उहाँहरू अमेरिकाको इक्जाम्पल दिनुहुन्छ। अमेरिकामा त धेरैजना ब्रिटिस ओरिजिनको भयो नि त, ब्रिटिस कलोनी थियो अमेरिका र त्यहाँका वासीहरू ब्रिटिस साम्राज्यवादको हो। र त्यसपछि त्यहाँ जतिजना गए रेड इन्डियनहरूको दमन भयो, उनीहरूको जमिन जग्गा लियो होइन, जे भए पनि अमेरिकाको बन्दै गयो। र अन्तमा अमेरिकाले चाहिँ जब ब्रिटेनबाट स्वतन्त्र हुने घोषणा गर्यो, त्यो बेलामा के भयो, यो त्यो दिन जुन दिन यो संविधान लागू भएको छ त्यो दिनसम्म त्यो टेरिटोरीको, अमेरिकाको टेरिटोरीमा बस्ने सम्पूर्ण नागरिक, त्यो चाहिँ ब्रिटिस ओरिजिनका किन नहुन्, तिनीहरू समान नागरिक भए। र त्यो बेलादेखि चाहिँ अहिलेसम्म लगभग 20-25 जना ब्रिटिस ओरिजिनका व्यक्तिहरू अमेरिकाको राष्ट्रपति भए। त्यसले सोनिया गान्धीको सन्दर्भमा के आयो भने जुन बेला भारतको संविधान लागू भएको थियो त्यो समयमा सोनिया गान्धी भारतको नागरिक थिइन् कि थिइनन्? उनी थिइनन् है। सोनिया गान्धीले पछि नागरिकता लिएकी हुन्, नम्बर 1 है। त्यसैले अब सोनिया गान्धीको केसलाई लिकन यहाँ नेपालमा जुन एउटा प्रोपागान्डा फैलाइन्छ नि होइन, म पनि टार्गेट हो, मलाई थाहा छ। संविधान सभामा
इम्पोर्टेन्ट टार्गेट मोस्ट भिजिबल टार्गेट, सबभन्दा बढी देखिने टार्गेट चाहिँ म थिएँ। नेपालमा राष्ट्रवादी हुनु छ भने सरिता गिरीको विरोध गरे पनि अहिले चाहिँ तत्कालै धेरै ठुलो कोर्समा डिप्लोमासम्म पास हुन्छ। सुन्नुहोस्, त्यो म के प्रश्न गर्न खोजिराखेको छु भने हामीहरूको केस जसले चाहिँ 36 सालदेखि यो देशको आन्दोलनमा लाग्या हो, 37 सालमा चाहिँ नागरिकता लिएको हो, 46 सालको आन्दोलनमा देश लाग्यो, 62-63 को आन्दोलनमा त हामी फ्रन्ट लाइनमै छौँ हो, र हामीहरूको आन्दोलनले गर्दा व्यवस्था परिवर्तन भएको हो, दुईचोटि व्यवस्था परिवर्तन भएको हो, र यो 72 सालको संविधान निर्माणमा हामी पनि संविधान निर्माणकर्ता छौँ हो। र यति हुँदाहुँदै जुन दिन 72 सालको संविधान लागू भएको छ त्योभन्दा अगाडि हामी अङ्गीकृत नागरिकहरूको अधिकार त कटौती नहुनुपर्ने हो नि त। अन्तर्राष्ट्रिय परम्परा र अन्तर्राष्ट्रिय कानुनको अनुसार पनि जान्यो भने त्यो हो अभ्यास, होइन? तर त्यो त हामीहरूलाई टार्गेट गरिकन अङ्गीकृत नागरिकता हो, हामी अङ्गीकृत नागरिक हो। यदि मैले पनि चाहेको भए यहाँ अहिले नै कुरा आइरहेछ नि, प्रचण्डजीको छोरी कहाँ चाहिँ भारतमा कोसँग शी वाज म्यारिड टु सम इन्डियन, हर सरनेम इज प्रधान, उहाँको टाइटल प्रधान हो, तर उहाँले आइकन यहाँ चाहिँ दाहालको नाममा नागरिकता बनाउनु भयो। हेर्नुहोस्, म धेरै व्यक्तिलाई थाहा छ, मेरै परिवारमा पनि त्यस्ता छन्। मेरै पनि यहीले बस्तीपुरको परिवारबाट, मेरै परिवारका म नाम लिन्न किनभने कसैको जीवन चाहिँ डिस्टर्ब होस् भन्ने म चाहना छैन। उहाँहरू भारतमा विवाह गरेर जानुभएको छ, तर उहाँहरूको सन्तानले यहाँको नागरिकता लिएर यहाँको जीवनयापन गरिराख्नु भएको छ। भारत र नेपालको बिचको सम्बन्धै यस्तै हो क्या हो। त्यो यहाँको मानिस अप्ठ्यारो पर्दा उता जान्छन्, उताको मानिस अप्ठ्यारो पर्दा यहाँ आउँछन् सबैले। त्यसले नागरिकतालाई राष्ट्रवादको विषय बनाउनु हुन्न। त्यसले गर्दा हामीहरूको कुरा प्रमाणित भयो। अब आउने दिनमा अब यो जुन परिवर्तन जुन भइरहेछ यो सकारात्मक परिवर्तन हो। चाहे बाध्यताले उहाँहरूको बुद्धि पलाएको होस्, सत्ताको राजनीति गर्नेहरूको बाध्यता बेग्लै हुन्छ, होइन? तर यो अहिले फेरि अर्को पनि कुरा आइरहेछ, अल्पमत र बहुमतको कुरा। एउटा कहाँ मैले नेपाली काङ्ग्रेसकै नेता चन्द्र भण्डारीजीको कथा पढाएको छु हो, मैले पढाएको छु। उहाँले भन्नुभएको छ, उहाँहरू धेरै बुद्धिजीवी सङ्घर्षशील नेता हुनुहुन्छ, तर उहाँ के भन्नुभएको छ भने अब हामी वास्तविक नागरिक अल्पमतमा पढ्नेछौँ, यसको मतलब अवास्तविक नागरिक बहुमतमा जानेछौँ। उहाँको भनाइको नागरिकता पनि कहीँ वास्तविक र अवास्तविक हुन्छ। जो नागरिक छ, जो नागरिकता प्राप्त गर्ने योग्य व्यक्ति छ, त्यो त वास्तविक नै हो नि त। अनि एउटा समुदाय चाहिँ वास्तविक नागरिक, अर्को समुदाय चाहिँ अवास्तविक नागरिक, मधेसी अवास्तविक नागरिक, होइन? जनजाति चाहिँ अवास्तविक नागरिक, र जुन समुदायको हातमा सत्ता छ उहाँहरू मात्र वास्तविक नागरिक। यो त भएन नि। पढे लेखेका व्यक्तिहरूले जब यस्तो खालको कुरा गर्नुहुन्छ त्यहाँ त जातीय विभेद देखियो नि त। अहिले पनि त्यो आइराखेको छ। तपाईँलाई लाग्दैन म्याम, मैले अघि सोधेको क्वेसनलाई कन्टिन्यू गर्न चाहन्छु। हजुर, बहुलवाद एकल राष्ट्रवादमा, एकल जातीय राष्ट्रवादमा चलेको मुलुक हो भनेर भन्न सकिँदैन अहिले? हो, त्यो चाहिँ अब नरेन्द्र महतोले जुन भन्नुभयो नि, नेपाल बहुल राष्ट्रवादमा आधारित मुलुक हो, उहाँले धेरै विरोध सामना गर्नु पर्यो। हो कि होइन, आज के भन्नुहुन्छ? होइन, भाषा, संस्कृति, होइन, टेरिटरी हो, यो तीनवटा कुरा मेन चाहिँ, र एउटा आफ्नै छुट्टै राज्य, यस्तो 3-4-5वटा एलिमेन्ट हुन्छ यसको आधारमा चाहिँ नेसनालिटी डिफाइन गर्छ। अब म एउटा मधेसको बेग्लै इतिहास छ। 1816 को सन्धिले के देखाउँछ भने मधेसको बेग्लै इतिहास छ र मधेसीसँग विभेद हुनुहुन्न भनेर 1816 को सुगौली सन्धिमा लेख्या छ हो। त्यसले नागरिकताको विषयमा पनि भको छ, होइन? त्यसले गर्दा मधेस त एउटा आफ्नो छुट्टै राष्ट्र हुने त्यसमा सबै गुण छ हो। त्यसले गर्दा जुन राजेन्द्रजीले भन्नुभएको छ नि, त्यो बहुल राष्ट्र हो, त्यो गल्ती कुरा होइन, त्यो सही हो। अब एकल राष्ट्रवादका पक्षधरहरूलाई अप्ठ्यारो भइरहेछ, तर उहाँहरू पनि मलाई चाहिँ के लागिरहेछ भने अहिले एउटा सकारात्मक पक्ष र एउटा चिन्ताजनक पक्ष दुईटा म देखिरहेको छु। सकारात्मक पक्ष के हो भने विधेयक पारित भयो है। अब नकारात्मक पक्ष के देखिरहेको छु भने
राष्ट्रिय सभामा यसलाई रोक्नुपर्छ हो, राष्ट्रिय सभाले फिर्ता गरिदिनुपर्छ भन्दैछ नि। त्यसले कानुन त बनाएको छैन नि त। विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा जान्छ, त्यहाँबाट राष्ट्रिय सभा त्यहाँ पनि स्टप हुने सम्भावना छैन। होइन, म एउटा होइन या कुरा त्यो होइन, कुरा के हो भने कस्तो विचार आइरहेछ, म हुन्छ या हुँदैन भन्ने कुरामा गइरहेको छैन। विचार कस्तो आइरहेको छ त्यो विचारको हामीले विश्लेषण गर्नुपर्छ। दुई खालको चिन्ताजनक विचार आइरहेछ होइन। एउटा चाहिँ राष्ट्रिय सभाले फिर्ता गरिदिनुपर्छ हो, किन 45 जना मात्र सभासद उपस्थित थिए, जसमा 23 जनाले मात्र यसलाई पारित गरेछ होइन, अरूले गरेका छैनन्। अब कानुनले त के भन्छ, आखिर सबै पार्टीलाई थाहा छ नि त त्यहाँ विधेयक प्रस्तुत भइरहेछ। अब कानुनले के भन्छ भने जतिजनाको बहुमत जुन छ उपस्थित त्यसको बहुमतले पारित हुने हो। अब त्यो नम्बरको गेमले गर्दा यो चाहिँ राष्ट्रिय सभाले फिर्ता गर्नुपर्छ, यो चाहिँ विचार गर्नु नि मलाई चाहिँ के लाग्छ भने यो मेरो सहानुभूति छ है। उहाँहरू पनि बिस्तारै आफू रियलाइज गर्नुहुन्छ कि जुन एउटा नियम कानुन हुन्छ, रुल्स अफ द गेम भनिन्छ नि होइन, त्यो अनुसार चाहिँ काम गर्नुपर्ने हो। दोस्रो चिन्ताजनक विषय जुन राष्ट्रपतिले चाहिँ फिर्ता गरिदिनुपर्छ, मतलब राष्ट्रपतिले सही नगरेपछि चाहिँ यो हुन्छ। अब यसलाई म कहाँ जोडिराखेको छु भने फेरि त्यो बेलामा गजेन्द्र बाबु पनि जीवित हुनुहुन्थ्यो, राजा वीरेन्द्र हुनुहुन्थ्यो होइन, गिर्जा बाबु हुनुहुन्थ्यो होइन। अब उहाँहरूले 46 सालको संविधानमा जुन मैले तपाईँलाई भने संविधानमै त्यसलाई कानुनमा हालिसके पश्चात संशोधन गर्ने अवस्था थिएन, तर गिर्जा बाबुको सरकार थियो, उहाँले बहुमतबाट पास गराउनु भयो र राजा वीरेन्द्र को योमा चाहिँ उहाँको हस्ताक्षरलाई पुगेपछि राजा वीरेन्द्रले सबै दलका नेताहरूसँग भेटघाट सुरु गर्नुभयो। अहिले गजेन्द्र बाबु पनि हुनुहुन्न, राजा वीरेन्द्र पनि हुनुहुन्न। अनि गजेन्द्र बाबुले के भन्नुभयो भने उहाँले सोध्नुभयो मैले के गर्ने हो भनेर, अनि गजेन्द्र बाबुले भन्नुभयो सरकार यसमा चाहिँ नपर्नुहोस्, यो जनताको हो, यो जनताको अधिकारको कुरा हो। यदि संविधानको रूपमा या कानुनको रूपमा यो गल्ती छ भने यो मुद्दा अदालतमा पुग्छ होइन। अदालतमा पुगेपछि अदालतले संविधान या कानुन बमोजिम ठिक छ या बेठिक छ अदालतले फैसला गर्छ होइन। सरकारले चाहिँ यो विवादमा नपरेको राम्रो, तपाईँ चाहिँ यसलाई सिल गरेर पठाइदिनुहोस् होइन। तर राजा वीरेन्द्रले के गर्नुभयो, उहाँले अदालतको राय माग्न पठाइदिनु भयो। अदालतले संविधान देख्यो, संविधानको आधारमा भन्थ्यो यो असंवैधानिक छ हो। जनताले जुन मुद्दा अदालतमा लग्नुपर्ने थियो, किनभने नागरिकता पाएर वो नपाएर दुखी त जनता हो नि त, हो कि होइन। राजा ज्ञानेन्द्रको बुहारी हिमानी शाह र उनका सन्तानले त नागरिकता पाएका छन् नि त, अस्ति भर्खर लिए नि त। तर गाउँका हामीले देखेका छौँ गरिब व्यक्तिहरू कति उत्तेजित हुनुहुन्थ्यो, कति उहाँहरूको चिन्ता हुन्थ्यो क्या। हामी जब नेपाल सद्भावना पार्टीमा भनेपछि तपाईँको तर्क त यस्तो आयो, एकदम जबरजस्त तर्क दिनुभयो तपाईँले। अहिले राष्ट्रपतिलाई भारतीय मूलको उहाँ चाहिँ महारानी झन्नै भएको युवरागी त हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हुने, अरूलाई चाहिँ उहाँको सन्तानले फेरि वंशज पाउने। अर्को म यसमा खिलाफमा छुइनँ, फेरि म चाहिँ नागरिकता कानुन लिबरल हुनुपर्छ भन्ने व्यक्ति हो। सुन्नुहोस्, म यसको खिलाफमा छैन। राजा त्रिभुवनको उहाँको श्रीमती पनि त भारतीय मूलको हुनुहुन्थ्यो पन्जाब होइन। र उहाँले राजा महेन्द्र जस्तो राष्ट्रवादी, यदि राजा महेन्द्रलाई राष्ट्रवादी नेताको मान्यता दिनुहुन्छ भने राजा महेन्द्रको आमा हुनुहुन्थ्यो नि त हो। उहाँले कहाँ छोरालाई बिगाड्नुभयो। भारतीय मूलकी एक महिलाले आएर कहाँ आफ्नो छोरालाई बिगाड्नु। झन् डेभलप भयो राजा महेन्द्रले त त्यत्रो उद्योग। केही कुरा उनले गलत पनि गरेका छन् भने केही कुरा त राम्रो पनि गर्नु भएको छ नि त। मैले त्यसको खिलाफ गरे होइन। मैले भन्न के खोजेँ भने आज किन राज परिवारलाई हिमानी शाहसँग बिहा गर्ने भयो नि त, संजोग हो नि त, हो कि न। त्यसै गरी प्रचण्डजी जब चाहिँ तपाईँको सङ्घर्षमा हुनुहुन्थ्यो, उहाँको छोरी पनि भारतीय मूलका कोही व्यक्तिसँग विवाह गर्ने अवस्था भयो नि त। हो, विवाह भन्ने कुरामा राजनीति गर्नुहुन्न, मेरो त्यो। अनि एउटा कुरा इम्पोर्टेन्ट तपाईँले भन्नुभयो नि राजा वीरेन्द्रको कुरा, नागरिकताकै कारणले दरबार हत्याकाण्ड भयो भनेर भन्नेहरू पनि छन् नि। व्हाट इज योर ओपिनियन अबाउट दिस?
अब हेर्नुहोस् है तपाईँले बडा संवेदनशील प्रश्न उठाउनु भयो। यो पनि कुरा आइराखेको छ, नागरिकताको कारणले गर्दा उहाँको हत्या भयो। उहाँको हत्या तपाईँले एउटा इन्सिडेन्ट त भन्नु नि, गज्जु बाबु भन्नुभएको थियो। यस, भन्नुभयो राजा वीरेन्द्रलाई कि सरकार तपाईँ यसमा नपर्नुहोस्, तर उहाँले त्यो कुरा मान्नुभयो, अदालतको राय लिनुभयो, अदालतले जे भन्नु उहाँले त्यही गरिदिनु भयो। अझ त्यति मात्रै भएन, रत्न पार्क त्यो एकल राष्ट्रवादको कारणले भयो। यस, किनभने अदालत स्वतन्त्र थिएन। रत्न पार्कबाट चाहिँ एक बस इन्डियन्सहरूलाई बोकेर रक्सोल पारी पुर्याइयो, त्यस्तो पनि भएको थियो। किनभने त्यो किन भएको थियो भने सक्रिय राजतन्त्रको समयमा, या फेरि भन्नुहोस् न राजा वीरेन्द्र आइसकेपछि पनि चाहिँ अनसिन रूपले त यहाँ धेरै ग्रुपहरू एक्टिभ थिए नि त, होइन? र सबभन्दा ठुलो कुरा सेनानी राजाको नियन्त्रणमा थियो नि त, हो कि न? थियो बाहिरबाट। अब कसरी थियो एउटा बिग लाफ होइन, मैले त्यो फेरि डिफ्रेन्ट फेज हो। म तपाईँको त्यो कुरा पनि आन्सर दिन्छु। राजा वीरेन्द्रको हत्या नागरिकताले गर्दा भयो कि अरू कुनै कारणले गर्दा भयो, यो आजसम्म कसैले भनेको छ वा छैन। तर म तपाईँलाई मेरो एउटा इन्साइट भन्छु है। मसँग सूचना छैन, म यसै वैचारिक मन्थन गर्छु क्या, किन यस्तो भयो होला, म आज भन्छु। त्यो बेलामा पनि त मलाई नै सोध्नुहुन्छ भने अब म फेरि बद्री मण्डलजीको कुरा उठाउँछु है। हामी इमर्जेन्सीको कुरा थियो, होइन? बद्रीमा इमर्जेन्सी लागिसकेको थियो है, राजा ज्ञानेन्द्रले टेक ओभर गर्नुभएको थियो, अलराइट। अनि त्यस पश्चात चाहिँ के भयो भने यो चाहिँ यसलाई हामी कसरी डिल गर्ने हो? नेपाल सद्भावना पार्टीका 5 जना सभासदहरू हुनुहुन्थ्यो त्यो बेलामा। गजेन्द्र बाबुको देहान्त भइसकेको थियो। हाम्रो पार्टीको सेन्ट्रल कमिटीको मिटिङ भयो र त्यो पार्टीको सेन्ट्रल कमिटीको मिटिङमा हामीले के म्यान्डेट दियो भने हामी चाहिँ इमर्जेन्सीको खिलाफमा भोट दिनुपर्छ, हो? खिलाफमा हामीले, किनभने यो हामी चाहिँ जनताको काङ्ग्रेस र एमालेको उहाँहरूको सरकार चलाउने, सरकार गिराउने खेल हो। तर हामी एउटा सानो पार्टी, आन्दोलनकारी पार्टी, हामी चाहिँ जनताको अधिकारको पक्षमा उभिनुपर्छ र हामीले चाहिँ त्यसको खिलाफमा भोट दिनुपर्छ। निर्णय भयो, माइन्डेट भयो। संसदीय दलको नेता त्यो बेलामा बद्रीबाबु हुनुहुन्थ्यो, हृदयश्री पार्टीजी हुनुहुन्थ्यो, त्यसमा राजेन्द्र महतोजी हुनुहुन्थ्यो, अरू 5 जना हुनुहुन्थ्यो। पछि त हामी के रिरहेछौँ भने भोटिङ हुने बेलामा त उहाँहरू त इमर्जेन्सीको लाइनको पक्षमा जानुभयो। कसको दबावमा, कसको इसारामा? यो प्रश्नहरू त अनुत्तरित छ नि त, हो कि होइन? त्यो एकल राष्ट्रवादकै होला नि त, हो? तर अर्को एउटा कुरा जुन भन्नुहुन्छ नि, राजा वीरेन्द्रको त्यस्तो परिवारको पुरा सखा हुनु मा सबभन्दा पहिला अब त्यो युवराज दिपेन्द्रले गरेका थिए या कसले गरेका थियो, त्यो छोडिदिउँ, होइन? हामी नजाउँ। मलाई पनि घरमा गएर मैले पोखरामा उहाँको घरमा गएर खाएर बसेर मैले यो बारेमा धेरै त्यो विषयमा म जान्न। तर म एउटा प्रश्न चाहिँ मेरो दिमागमा आउँछ है। हामी त्यो बेलामा जनआन्दोलनमा थियौँ। पटक पटक के माओवादी जनयुद्धको 2टा धार थियो। म आज महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु है। 2टा धार थियो, चर्चामा थियो। चर्चामा के थियो भने बाबुराम प्रचण्ड, 2टा धार। म त्यो पनि बाबुराम र प्रचण्डको नाम लिन्न। म चाहिँ एउटा धार के भन्थ्यो भने माओवादीको सञ्चालन दरबारबाट भएको है, त्यो धार। पछि फेरि के अर्को भर्सन आयो, होइन? अर्को भर्सन के आयो भने माओवादी अन्तर्राष्ट्रिय शक्तिहरूबाट पनि सञ्चालित भएको। सत्य के हो त्यो आफ्नो ठाउँमा छ, त्यसको निरूपण गर्न धेरै कुराको विश्लेषण गर्नुपर्छ। तर म एउटा कुरा सम्झिन्छु है, त्यो बेलामा माओवादीको पक्ष चाहिँ राप्रपा पार्टीले लिन्थ्यो। जुन हाम्रो मिटिङहरू हुन्थ्यो नि जनआन्दोलनको दौरानमा,
जो मानिसहरूको हत्या भइरहेछ, सरकारले केही गर्न सकिरहेको छैन होइन, र माओवादीलाई चाहिँ एकदम फर्म ह्यान्डेड किन उनीहरूको चाहिँ उनीहरूलाई डिल नगर्ने होइन, जब आम जनताको जीवन गइराखेको छ भने यो देशको सेनाको के काम, यो कुरा आइरहेको थियो नि, चर्चा हुन्थ्यो नि त। अनि म छक्क पर्थेँ, म चुपचाप सुनिकन यो राप्रपा पार्टीका तत्कालीन राप्रपा पार्टीका नेताहरू चाहिँ माओवादीको जनयुद्धको पक्षमा बोल्दै हुनुहुन्छ, वाट इज दिस भनेर। अनि त्यो पनि आउँथ्यो नि त, त्यो बेलाको दरबारको एउटा खेल यो पनि थियो कि लोकतन्त्रवादीहरूलाई सिद्ध्याइकन चाहिँ जाने, अनि राजा वीरेन्द्र चाहिँ सेना परिचालन गर्न मान्नु भएको थिएन, यो त सत्य हो नि त। म अलिकति यसलाई स्पिरिचुअली हेर्छु है, म अन्तर्राष्ट्रिय शक्तिहरूको खेल आफ्नो ठाउँमा छ, म त्यसमा प्रवेश नगरिकन म अलिकति स्पिरिचुअली एउटा के भन्छु भने, म राजा छु मानिलिनुहोस्, मेरो हातमा सेना छ, ठिक छ, र मेरा जनताहरूलाई चाहिँ यदि कसैले बन्दुकले मारिरहेछ भने अनि मैले यदि सेना परिचालन गरिनँ भने त्यो त मेरो बेइमानी हो नि। हार जित बेग्लै हो, युद्धमा हार्नु र जित्नु बेग्लै कुरा हो, तर सेना छ भने युद्ध नलड्ने भने सेनाको के काम? त्यो वीरेन्द्र राजाले पटक पटक रोक्नुभयो। इतिहासले त केही भन्छ नि त, राजा ज्ञानेन्द्रले आएर सेना परिचालन गरे नि, राजा वीरेन्द्रको पालामा सेनाको परिचालन भएको छैन, इतिहास तथ्य त्यही भन्छ। त्यसले गर्दा मलाई चाहिँ, म फेरि भन्छु, म स्पिरिचुअली भन्छु क्या, मानिसको कहाँ के हुन्छ यदि राजधर्म हो नि, यदि राजधर्मको सबभन्दा ठुलो विशेषता के हो, हाम्रो ओरिएन्टल पूर्वीय दर्शनमा राजालाई किन मान्ने, त्यही कारण थियो नि, राजाले सुरक्षा दिन्छ, राजालाई कर किन दिन्थ्यो, किनभने राजाले सेना पाल्छ र राजाले जनताको जीवधन जोगाउँछ। तर त्यो राजधर्मबाट त राजा वीरेन्द्र च्युत भएका हुन् नि। अब त्यसमा अन्तर्राष्ट्रिय राजनीति, माओवादी जनयुद्धको मूल कहाँ छ कि त्यसमा कतिवटा धार छ, अब त्यो कुराहरू मलाई लाग्छ अब यो यसको विश्लेषण आउने दिनमा चाहिँ भइरहेको छ है। तर त्यो एकल राष्ट्रवाद अहिले जारी छ कि त्यसमा ग्रहण लाग्यो नागरिकता विधेयकले? म एउटा कुरा भन्छु, एकल राष्ट्रवाद कमजोर हुँदै गइरहेछ। अफकोर्स किनभने मुलुकमा गणतन्त्र आएको छ। म किन गणतन्त्रवादी छु हो, म किन गणतन्त्रवादी छु या भयो भने, किनभने मेरो विश्लेषण के छ भने अहिले राजाको हातमा सेना भइदिएको भए यो सेना कतिचोटि सडकमा आइसक्थ्यो होला। नेपालको इतिहास हेर्ने हो भने एकल राष्ट्रवादको स्रोत बिन्दु को थियो? पृथ्वीनारायण शाहले तिरहुतको सेनाहरूलाई कसरी मारेको थियो? पृथ्वीनारायण शाहको नेतृत्व, अहिलेको राजाको अन्डरमा पनि सेना छैन र राजाको अहिले शासनै छैन, नेताको अन्डरमा, यो राज्यको अन्डरमा सेनै छैन नि। हो, अब यसको पोजिटिभ हो नि। म यसलाई म चाहिँ के भन्न खोजिरहेको छु भने, म गणतन्त्रवादी हुनुको मूल कारण के हो भने, जब सेना राजाको अन्तर्गत थियो नि अनि पटक पटक लोकतन्त्रमाथि हमला भएको छ, त्यसपछि जब सेना राष्ट्रपतिको हातमा गएको छ, त्यसपछि मधेसीको विरुद्धमा यसको परिचालन भएको छ। राष्ट्रपतिको हातमा नेपाली सेना गएपछि जुन दोस्रो यो जुन संविधान निर्माण हुने बेलामा जुन गोली बन्दुक चल्या छ, या अन्तरिम संविधानको बेलामा वीरगन्जतिर अन्तरिम संविधानको बेलामा पनि त लागू भएको दोस्रो दिन देश गणतन्त्र भएको हो नि त। हो, अन्तरिम संविधान लागू भएपछि मधेस विद्रोह भएको हो नि त, हो कि न? त्यो मधेस विद्रोहको दौरानमा चाहिँ तपाईँको मधेस आन्दोलनमा त चलेको हो नि त, मानिस मरेको चाहिँ तपाईँ अब सेना फ्रन्ट लाइनमा नभएर सेकेन्ड लाइनमा होस्, तर सेनाको एक्टिभिटी त देखिया छ नि त। तर त्यसपछि भएको छैन। मैले भन्न के खोजेँ भने त्यो मधेसलाई दबाउन एकचोटि भयो, गणतन्त्र आइसकेपछि मधेसलाई दबाउन, मधेसको दमन गर्न एकचोटि भएको छ, त्यसपछि भएको छैन। हो, त्यसले गर्दा एकल जुन तपाईँले राष्ट्रवाद भन्नुभयो नि, त्यो कमजोर भइरहेछ, देश बदलिरहेछ र यसको मुख्य कारण हो देशमा गणतन्त्र काम गरिराखेको छ।
गणतन्त्र काम इट इज वर्किङ समस्या आउँछ होइन आज चाहिँ सेनाले पटक पटक भनिदिन्छ नि त होइन त्यही त म एउटा कुरा बुझ्दिनँ पुरा कोइराला फ्यामिली इन्डियामा गएर बस्ने शरण लिने इन्डियन पुलिसले सेक्युरिटी दिने ऊ यहाँ आउने ऊ राष्ट्रवादी हुने उसले फेरि तराईको नागरिकलाई दोस्रो दर्जाको नागरिक देख्ने त्यो पनि जातीय आधारमा दरबारमा त्यही होइन अर्को आयो भने त्यो चाहिँ गैर नागरिक हुने आफ्नै बुहारी गैर नागरिक भएर त्यो अब हेर्नुहोस् बिपी कोइरालाको लेखनमा हामीले जानुपर्छ बिपी कोइरालाले त इन्डियन सिटिजनसिप पाएका थिए उनले त पछि नेहरूसँग टसल भएपछि यता उता च्यातेर यता आएको त हो नि त्यो आफ्नो ठाउँमा इभन माधव नेपाल आज सबभन्दा ठुलो राष्ट्रवादी हुनु भएको छ उहाँको जन्म पनि बेतियामा भएको छ भन्छन् अफकोर्स मैले त्यो कतिचोटि प्रसाद गर्छु भएको छ नि त म उहाँहरूको राष्ट्रियता या जन्मको आधारमा म कुनै क्वेसन गर्न चाहन्न किनभने नेपाल र भारतको सम्बन्धै यस्तै हो क्या हो त्यसले गर्दा हामीले कामको मूल्याङ्कनको आधारमा चाहिँ को ठिक को बेठिक भन्नुपर्छ तपाईँ यदि मानिलिनुहोस् जुन एकल राष्ट्रवादको आधारमा जुन भनिएको छ नि त अङ्गीकृत नागरिकहरूले चाहिँ प्रधानमन्त्री हुन पाउनुहुन्न राष्ट्रपति हुन हुँदैन हो के हाम्रो शासन चलाउने प्रणाली यति फितलो छ प्रधानमन्त्री जस्तो मलाई सोध्नुहुन्छ भने म मन्त्री भएर देखिसकेको व्यक्ति हो मन्त्री र प्रधानमन्त्री त साह्रै कमजोर छन् नि दे आर नट अलोन दे आर नट लाइक द किङ जस्तो किङलाई क्वेसन गर्न सकिन्न होइन किङले एकचोटि ल मैले आदेश दिएँ सेना सडकमा जाऊ होइन मानिलिनुहोस् जुन बेला सक्रिय राजतन्त्र थियो तर फेरि प्रजातन्त्र आइसके पश्चात त राजाको पनि त अधिकारमा नियन्त्रण आयो नि त सेना परिचालनको 6 महिनाभित्र चाहिँ त्यो अनुमोदन गराउनुपर्छ भनेर छ नि त तपाईँ यही कुरा जब मलेटको हत्याकाण्ड जुन भएको थियो त्यो बेलामा हामीले यो कुरा उठाएका थियौँ त्यहाँ सेनाको परिचालन भएको होइन राष्ट्रपति हुनुहुन्थ्यो विद्या भण्डारीजी के हो होइन अनि संसदबाट निर्णय नगरिकन सेनाको परिचालन कसरी भयो सशस्त्र प्रहरीले गरेको सायद त्यो घटना त्यहाँ सेनाको परिचालन पनि भएको थियो होइन भएको थियो त्यो बेलाको यदि तपाईँ रिपोर्ट हेर्नुहुन्छ भने हामीले प्रश्न मलाई याद छ हामीले प्रश्न उठाएका छौँ यो कुरा होइन त्यसले गर्दा एकल जुन माधव नेपाल बेतियामा जन्मेर या गिरिजा प्रसाद कोइराला भारतमा जन्मेर या मातृका प्रसाद कोइराला भारतमा जन्मेर नेपालको प्रधानमन्त्री हुनुभएकोमा म केही त्यसलाई चाहिँ म मुद्दा बनाउन चाहन्न किनभने भारत र नेपालको खुला सिमाना त्यो हामीहरूको विरुद्धमा युज भयो किन युज भयो भने सत्ता उहाँहरूको हातमा हो र यो मात्र सत्ताको राजनीति हो यसको राष्ट्रवादसँग कुनै सम्बन्ध छैन यो चाहिँ पुरा युनिभर्सल ट्रुथ हो यो राष्ट्रवादसँग सम्बन्धित कुरामा यो सत्तालाई यो एउटा क्राइसिस चाहिँ मधेसीहरूको मनमा जन्माइदिने हो म मधेसका युवा पुस्तालाई त्यही भन्छु तिमीहरूले इतिहास पढेकै छैनौ किनभने जुन वास्तविक इतिहास छ त्यो यहाँ किताब पढाउने किताबमा छैन हो मैले यसपालि लिम्पियाधुरा कालापानीको विषय उठाउनको लागि मैले 1816 को सन्धिको दस्तावेज पाउने अनि सरकारले भन्छ हराइसक्यो त्यसपछि म लाइब्रेरीमा पढेर एउटा ऋषिकेश शाहजीको किताबमा अलिकति मैले भेटाएँ नभए सबै ब्रिटिसर्स किताबहरूमा भेटाएँ है ब्रिटिसहरूको किताबमा र ब्रिटिस राइटर हिस्टोरियन र पोलिटिकल साइन्सको किताबमा जति हेर्दाखेरि पनि उहाँले के भन्नुहुन्छ काली नदीको पूर्व नेपाल छ काली नदीको पश्चिम इन्डिया छ अब त्यो काली नदीको ओरिजिन काली नदीको यो सबै विषयवस्तु चाहिँ भारतसँग वार्ता गरेर यो चाहिँ त्यहाँ सोशल हिस्ट्री तपाईँले अघि अनअफिसियल कुरामा तपाईँको नामको जग्गामा अर्कैले रजाइ गरेर आएको थियो भन्ने कुरा छ नि भूमि त नेपालकै हो त्यो चाहिँ नेपाल कसको हो भन्ने कुरो अथवा नेपाल नै भारतको हो कि भन्ने कुरा होइन नेपालको हेर्नुहोस् अब यो अर्को कुरा अब फेरि चित्तमा दुखाउन चाहन्न तर मिथबाट पनि मुक्त हुनुपर्छ किनभने मिथले चाहिँ एउटा गलत कुरा जब दिमागमा भरिन्छ नि अनि त्यस पश्चात चाहिँ
जनता जनता आपसमा विभाजित हुन्छन्। यहाँ एउटा कुरा के भनिन्छ भने नेपाल कहिले पनि कलोनी भएको होइन भन्छन् नि त। एभ्रिडे कोलोनी छ। तर यदि तपाईँ नेपालको इतिहास हेर्ने हो भने सुगौली सन्धिभन्दा अघिको पनि इतिहास हेर्नुहुन्छ भने यहाँको राजाहरूले बनारस पनि जानको लागि चाहिँ त्यहाँको वायसरायसँग अनुमति नलिकन उहाँहरू पहाडबाट तल मधेसमा ओर्लिन सक्नुहुन्न थियो। दिस इज अ फ्याक्ट हो। त्यसैले गर्दा हो, त्यसैले हामी सबै मिलेर नेपाल बनाउनु पर्छ। म एउटा कुरा के प्रष्ट छु भने जब सुगौली सन्धिको बेलामा नेपालका राजाले जुन भने नि ब्रिटिसर्सहरूलाई, यदि तिमीहरू सबै, उनीहरूले के भन्यो भने होइन तिमीहरू त पहाडी राजा छौ, मधेसमा जग्गा छैन। अनि त्यहाँ त्यो बेलामा राजाहरूले भने नि यदि यो चाहिँ अलिकति नो म्यान्स जोन जस्तै थियो क्या यो जुन अहिले सुगौली छ। कहिले पहाडका राजाहरू गएर ट्याक्स लिने, कहिले उताबाट इन्डियाका राजाहरू र सामन्तहरूले ट्याक्स लिने हुन्छ नि। नो म्यान्स जोन जुन हामी 10 गजा भन्छौँ नि त्यस्तै खालको थियो हो। यहाँ कोही राजा पनि थिएन, तर दरभङ्गाको राजा थियो। कहिले काहीँ दरभङ्गाको राजा आउँथ्यो, नेपालका राजाहरूले त्यहाँ पनि कर तिरेका हुन् हो। त्यसै होला, यस्तै छ नि। तर मेन कुरा के हो भने मेरो नेपालको अहिलेको जुन भूगोलमा मेरो समर्थन चाहिँ के हो भने यदि हामी शान्ति चाहन्छौँ भने, सबैले जीवनयापन गर्न चाहन्छौँ भने नेपालको राजाहरूले एउटा भनेको कुरा मार्मिक थियो। उहाँले के भन्नुभएको थियो ब्रिटिसर्सहरूलाई, यदि तिमीहरूले सम्पूर्ण मधेसको जग्गा लिने हो भने अनि मेरो राज कसरी चल्छ। सही कुरा हो, राजाले सेना पाल्नुपर्ने हो होइन। त्यो बेलामा परम्परागत जुन संरचना हुन्छ त्यो त तपाईँ एकैचोटिमा सखाव गर्न सक्नुहुन्न नि, हो कि न। बिस्तारै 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 परिवर्तनमा जान्छ। त्यो बेलाको त त्यही थियो, केही पनि थिएन। अनि बेला बेलामा 3 महिना 6 महिना खेती गर्ने अनि 6 महिना त्यो सेना गएर युद्ध गर्ने होइन, ट्याक्स लिएर आउने। फेरि चाहिँ यसरी त्यो हरेक घरका गरिब घरका हर परिवारका सदस्यहरू सेनामा जान्थे, लड्थे, मर्थे होइन। त्यही थियो नि त। त्यो चाहिँ गल्ती होइन है। र ब्रिटिसर्सहरूले पनि त्यो जुन कुरा कन्सिडर गरे र त्यसपछि यो चाहिँ मधेसमा बसेका सामन्तहरूसँग सल्लाह गरिकन यो आएको हो नि त मधेसको भूभाग। कुनै राजासँग कुरा गर्नुपर्ने थिएन हो। बेतियाको राजाको अन्त आखिर त्यो बेलाका बेतियाको राजा होस् कि दरभङ्गाको राजा होस् होइन, कि चाहिँ तपाईँको बङ्गालका यो अवधका राजा हुन्, उनीहरू पनि त शासन त सामन्त वर्गलाई नै लिएर गर्थे नि त। अनि सामन्त वर्गहरूको यो सल्लाहमा जुन नेपाल आयो, त्यसले गर्दा नेपालमा शान्ति आयो। किनभने मान्छेले गर्ने, कमाउने, खेती गर्ने पाए होइन। र खेतीले जोगाएको हो क्या, कृषिले जोगाएको हो क्या नेपाललाई। त्यसपछि नेपालको युद्ध भएको छैन। सुगौली सन्धि पश्चात तपाईँ हेर्नुहोस् त नेपालको सेनाले कहीँ युद्ध गर्नु परेको छैन नि। नभए कहिले तिब्बतको राजासँग लडाइँ हुन्थ्यो होइन, कहिले पश्चिममा गएर लडाइँ हुन्थ्यो, कहिले पूर्वमा लडाइँ हुन्थ्यो। तर युद्धको अवस्था जहाँ अभाव हुन्छ त्यही युद्ध हुन्छ। दुईटा कारण हुन्छ युद्धको। या त तपाईँको एकदम महत्त्वाकांक्षा छ, जस्तो एलेक्जेन्डरले जुन चाहिँ तपाईँको जित्न आए होइन, त्यो एरिस्टोटलले लेखेको त्यो चाहिँ उसले त्यही बेलामा यो रेसिजम र कोलोनियलिजमको सुरुवात एलेक्जेन्डरले गरेका हुन् होइन। त्यो 2-3वटा कारण हुन्छ। तर त्यसपछि नेपालमा, त्यसले गर्दा मधेस नेपालबाट जुन सिके राउतजीले जुन आन्दोलन सुरु गर्नुभएको थियो, मेरो पनि उहाँसँग कुरा भएको थियो। मैले भने हेर्नुहोस्, सिके राउत इज प्रिडिक्टिङ द्याट मधेस इज इटसेल्फ अ कन्ट्री। त्यो हामीले भनिहाल्नु त मल्टिनेसनल कन्ट्री हो नेपाल, त भनिहाल्नु नि। त्यो मधेस आफूमा त्यसो भन्दा त राजेन्द्र महतोको मन्त्री पदै गयो हो, त्यो बेग्लै कुरा। त्यो बोलेर अनि त्यो हुँदैन। हेर्नु, सत्य कुरा बोल्नुपर्छ। र मेरो पनि डाक्टर सिके राउतसँग कुरा भएको थियो। मैले भने चाहे राजेन्द्र महतोले भनुन् कि सरिता गिरीले भनुन् कि सिके राउतले भनुन् होइन, कि वेदानन्द झाले बोलुन् होइन, कुरा सही हो। तर मैले के भने हो भने यदि मधेसको इन्डिपेन्डेन्सको जुन तपाईँ कुरा लिनुभएको छ भने अनि त्यस पश्चात त फेरि बचेको जुन पहाडी भाग हो त्यो त अर्को तिब्बत हुन्छ कि हामीले त्यो चाहेका छौँ? किनभने पार्ट अफ चाइना हुन सक्छ। हुन्थ्यो। यो यहाँका नेपालीहरूले बुझ्नुपर्ने हो कि मधेसीहरूको योगदान नेपालको लागि के हो, नेपालको निर्माणमा।
लोकतन्त्रको हामीले नै निर्माणमा सबै थोक गरेको भन्ने गफ दिइरहेको त्यो गलत हो त्यो हामीले बोलिराख्नुपर्छ हो उहाँहरूको पनि योगदान हो डाक्टर राय सैराजजीले भन्नुभयो मधेसीको मुस्लिमको जनजातिको सबैको राष्ट्रिय एकीकरणमा योगदान छ त्यो कुरा सबैले बुझ्न जरुरी छ हो यस हो त्यसपछि त बहुल राष्ट्र प्रमाणित भयो नि त हो कि होइन बहुल राष्ट्र भनेको के हो सिम्बल हो नि देश एउटै हो मेरो भाषाको पनि मान्यता होस् मेरो संस्कृतिको पनि मान्यता होस् म आफ्नो क्षेत्रमा स्वशासन गर्न पाऊँ विकासमा आउँछु विकास के मधेसको लागि चाहिने कृषि नीति र पहाडको लागि चाहिने कृषि नीति एउटै हुनुपर्छ हुँदैन नि पहाडमा कलकल पानी बगिरहेछ मधेसमा पानी छैन मधेसको शोषण पानीलाई व्यवस्थित तरिकाले नहरको माध्यमबाट म अर्को तपाईँलाई इक्जाम्पल दिन्छु आज म सुनिरहेको थिएँ प्रचण्डजीको कहाँ नरेश कर्माचार्यजीको पुण्यतिथिमा उहाँ बोल्दै हुनुहुन्छ आज म सुन्दै थिएँ उहाँको सुन्छु म उहाँको आजकल ध्यानले सुन्छु है अब त झन् नेपाल सद्भावना पार्टीमा पुनः सक्रिय भएको छु र म उदारवादी राजनीतिको प्रतिनिधित्व गर्ने हो उहाँले के भन्नुभएको छ भने हामीले भनेका थियौँ 10,000 मेगावाट ल्याइकन अनि नेपालको विकास हुन्छ राम्रो कुरा हो होइन मैले के देखिरहेको छु भने पूर्व पश्चिममा चाहिँ तपाईँको 400 केबी लाइन इनरवादेखि चाहिँ तपाईँको हेटौडासम्मको 400 केबी लाइनमा अरबौँ रुपियाँको भ्रष्टाचार भएको छ ओके म दोस्रो कुरा के भन्छु भने मधेसमा कृषि चाहियो नि हो कृषिका लागि पानी आएको छैन तर हाम्रो वातावरण प्रदूषित गर्ने 400 केबी लाइनको खम्बा आइसक्यो कहाँ हो हाम्रो प्राथमिकता कृषिको सिँचाइ गर्ने पानी आएन नेपालमा नेपालको सरकारले बिजुली बेच्छ नेपालको सरकार धनी हुन्छ मधेसले के पाउने आज चाहिँ तपाईँ पहाडमा जानुहोस् कुनै पनि हाइड्रो प्रोजेक्टको निर्माण हुँदाखेरि त्यहाँको जुन चाहिँ तपाईँको लोकल लेभलका जुन कम्युनिटी छ तिनीहरूले कतिको सुविधा पाइराखेका छन् हो 400 केबी लाइनको यति लामो चाहिँ परियोजना भयो अनि खेत गएको छ जग्गा गएको छ घर गएको छ वन गएको छ तर कसले चाहिँ त्यहाँ आएर त्यो वातावरण अध्ययन पनि नगरिकन यो पोलहरू खडा गरिएको छ हो अदालत कमजोर छ भन्नुपर्ने कुरा अदालत भन्न सकिरहेको छैन होइन त्यसले गर्दा विकासको दृष्टिकोणले हेर्दाखेरि के मधेसको विकासको आवश्यकता र पहाडको विकासको आवश्यकता अलग हो र देशको विकासको आवश्यकताको नाममा मधेसको शोषण गर्नु भएन नि हो त्यसले गर्दा मधेसको विकास नीति त मधेसीले गर्ने हो ती स्वराजको कुरा आउँछ ती स्वशासनको कुरा आउँछ ती सुराजको कुरा आउँछ इन प्रोसेस टु यस भेरिफाई होइन हामी चाहिँ अब के निष्कर्षमा अब तपाईँ आज आउनुभयो 2 दिन अगाडि म फेरि नेपाल सद्भावना पार्टीमा सक्रिय भएको घोषणा गरिसकेका छु हामी पुनः गइराखेका छौँ कि ठिक छ समग्र मधेस एक प्रदेश भन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ विखण्डनकारी भनिकन जुन गरिएको छ त्योलाई अहिले हामी के भनिरहेछौँ भने ल संविधान सभाले त मधेसमा 2टा प्रदेश पारित गरेको हो नि त हो हामी त्यसैमा जाउँ नि र एउटा कुरा म फेरि के यहाँ स्मरण गराउन चाहन्छु भने समग्र मधेस एक प्रदेशको नारा कहाँबाट आयो म सबभन्दा पहिला नेपाल सद्भावना पार्टी आनन्दी देवीमा यो कुरा उठाउने पछि चाहिँ मधेस आन्दोलनमा आयो र यो कुरा मैले लेखेको म हुँ 3वटा प्रदेश मात्र हुनुपर्छ हिमाल पहाड तराई र कुन कन्टेक्स्टमा मैले लेखेको थिएँ जब मैले देखेँ कि माओवादी र कांग्रेसको सरकार र एमालेको सरकार बनिसके पश्चात जब मधेसी आन्दोलन सुरु भयो र त्यो मधेसी आन्दोलनको लागि दमनको लागि जुन ढङ्गले एकातिर गिर्जा बाबुले र अर्कोतिर बाबुरामजीले हामी जनसेना र नेपालको सेनालाई हो परिचालन गरिकन यो आन्दोलनको दमन गर्नुपर्छ त्यो मेरो दिमागमा आयो हामी सुरक्षित छैनौँ हो यदि यो कुरा कांग्रेसका नेताहरूले पनि भनेका हुन् गिर्जाबाबुले पनि भन्नुभएको आज उहाँ हुनुहुन्न म उहाँलाई सम्मान गर्छु तर उहाँको कुरामा आएको जुन तपाईँले भन्नुभयो नि हामी चाहिँ नागरिकता दिने हुनुभयो उहाँहरू होइन हामी लिने भयौँ होइन र फेरि अब अहिले चाहिँ नागरिकताको आन्दोलन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको चाहिँ
निर्धारण हुनुपर्ने यो कुराहरू भनिकन जुन आन्दोलन भएको छ त्यसलाई दमन गर्न त जनयुद्धको सेना ब्यारेकबाट निकालु, नेपाली सेनालाई पनि ब्यारेकबाट निकालु र परिचालन गरौँ भनेर भन्नुभएको हो नि त उहाँहरू। द्याट इज वाइ हामीले चाहिँ समग्र मधेस एक प्रदेशको कुरा उठायौँ। आई एम सेयरिङ माई माइन्ड, मैले लेख्या हो र कारण त्यो थियो। ओके, अब स्थिति बदल्या छ हैन, स्थिति बदलेको छ किनभने सक्नु भएन उहाँहरू। अब चाहिँ हामी नेपाल सुखी शान्त सम्पन्न होस् र सबैले आफ्नो अधिकार पाऊ र यो संहितालाई रिस्ट्रक्चर गरौँ हैन, रिस्ट्रक्चर गरौँ। अहिले जुन आइरहेछ नि 7 वटा संघीय प्रदेश जुन आएको छ नि त्यसले चाहिँ सबैतिर जुन आइरहेछ नि हो एकदम धेरै महँगो भयो हैन। यो पार्टीका नेता कार्यकर्ताहरूले पाल्ने ठाउँ भइसक्यो हो, अनुत्पादक भएको हो, म सहमत छु। यो त अनावश्यक चाहिँ तपाईँको अर्को काठमाडौँ सृजना गर्नको लागि त्यति बनाएको, एउटा मधेस मात्र, मधेसको 22 जिल्लालाई सीमित गरेर 8 जिल्लामा गरिदिए हैन। र उहाँहरूसँग सामर्थ्य थियो, त्यो पनि पहिलो संविधानसभा सामर्थ्य थिएन। आज बाबुरामजीले जतिसुकै म जसपामा हुँ जतिसुकै उहाँले दावी गरे पनि जब उहाँ जसपामा आउनुभयो र जब सङ्घीय परिषदको अध्यक्षको रूपमा उहाँले जब आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभयो, मेरो प्रश्न र उहाँले फेरि यो कुरा उठाउनु भयो हो, हामीले 11 वटा जातीय पहिचानको आधारमा चाहिँ जानुपर्छ, प्रदेश बनाउनुपर्छ। र मैले उहाँलाई प्रश्न गरेका थिएँ, 2/3 बहुमतले 11 प्रदेशको चाहिँ पक्षमा मतदान गर्ने जनता त सभासदहरू तयार थिए त, तपाईँले संविधान सभा विघटन गर्नुभयो र आज चाहिँ फेरि तपाईँ आएर भन्दै हुनुहुन्छ हो कि त्यही लाइनमा जाने भने तपाईँलाई हामीले विश्वास गर्ने आधार के? मैले भनेको थिएँ प्रश्न, उहाँलाई त्यो प्रश्न ले घोचेको होला, तर जनताले अल्मल्याउनु हुन्न नि हैन। त्यो मेन कुरा। अब चाहिँ उहाँहरूको कम्युनिस्ट कन्सेप्ट हो जसमा चाहिँ त्यो वास्तवमा उहाँहरूले स्वायत्तताको कुरा गर्दै हुनुहुन्छ, संहिताको कुरा होइन। स्वायत्ततामा के हुन्छ भने पावर डेलिगेट गर्यो भोलि चाहिँ लिने, जुन बेला चाहे लिने। लेनिनले यही कुरा गरेका थिए। तर जेन्युइन संहितामा जानको लागि कसैलाई यो पनि मनमा भए नहोस् कि विभाजनकारी शक्तिहरू चाहिँ अगाडि बढ्छन्। त्यसले गर्दा यदि गण्डकी यता एउटा प्रदेश, गण्डकी उता चाहिँ एउटा प्रदेश, 2टा प्रदेश र माथि 2टा प्रदेश गर्ने हो भने भूगोल र इकोलोजीको आधारमा विकासको प्रक्रिया सुरु हुन्छ। त्यो कम हुन्छ र बढी पावर दिउँ प्रदेशलाई। नीति निर्माण गर्ने काम मात्र केन्द्रले गर्नु पर्यो, नेशनल हाइवेको पोलिसी बनाउने मात्र केन्द्रले गर्नु पर्यो हो कि न। जुन चाहिँ तपाईँ फरेन पोलिसीको काम मात्र जुन गर्नुपर्ने हो, जुन प्रदेशहरूले आफूले जुन काम गर्न सक्छन् त्यो काम किन केन्द्रले गर्ने? पावर जेन्युइन फेडरलिजममा जानु पर्यो। र म एउटा कुरा यहाँ दार्शनिक कुरा पनि भन्छु, दर्शनको कुरा भन्छु। एरिस्टोटलले जब उनको दर्शनको विकास भइराखेको थियो, उनी त्यो दार्शनिक हुन् जुन प्लाटोले जब आइडियाको दर्शन ल्याउनु भयो नि हो, प्लाटोको दर्शन आइडियाको दर्शन हो है। र त्यसबाट कन्सेप्ट र फर्मको दर्शन चाहिँ जब एरिस्टोटलले विकसित गरे, जस्तो हामी कसरी डिभाइड गर्ने हो, यो 10 वटा जनावर कुकुर हुन्, यो 10 वटा जनावर घोडा हुन् हैन, यो 10 वटा फुलको एउटा क्यारेक्टर, त्यो चाहिँ कसले सुरु गर्यो भने एरिस्टोटल सुरु गरे। अनि एरिस्टोटलले के भन्यो भने जब कुनै पनि फर्मको विकास हुन्छ नि, फर्म हैन, त्यसको चाहिँ सम्पूर्ण विकास पुरा अनफोल्ड हुन्छ। जस्तै एउटा गुलाबको फुल खिल्यो भने नि हो, त्यो चाहिँ जबसम्म त्यो फुलको रूपमा एउटा पूर्ण फुलको रूपमा विकसित हुँदैन नि त्यो बेलासम्म उसको अन्त हुँदैन। त्यसै गर्दा बल्ल बल्ल त यो नेपालमा चाहिँ फेडरलिजम प्रवेश भएको छ, एउटा फर्म आएको छ हो। यो फर्म अहिले फुल्ली चाहिँ त्यसको विकास भएको छैन। यस अब यसको चाहिँ पूर्ण विकास चाहिँ कसरी गर्ने ताकि देशमा समृद्धि आओस्, देशमा विकास आओस्, देशमा चाहिँ सबैका लागि सम्पन्न। यहाँले सन्देशमूलक तरिकाले धेरै बुझाउन खोज्नुभयो, तर यहाँको जनताले अब कमेन्ट त तपाईँलाई ब्याडली नै गर्ला। टु बी कन्टिन्युड जस्ट, थ्याङ्क यू। होइन त्यो केही छैन, मलाई चाहिँ त्यसबाट चिन्ता छैन होइन, किनभने
सत्य बोल्न सक्नुपर्छ। सरिता गिरीको विरोध गरेर मात्रै राष्ट्रवादी हुँदैन भनेर पनि मैले यो अन्तर्वार्ता गर्न खोजेको थिएँ। थ्याङ्क यू भेरी मच। ल धन्यवाद। ल